कुलमानजीकै सन्दर्भमा सरकारलाई थाहा छ नि त कुलमानजीको 4 वर्षे कार्यकाल यति समयभित्र भन्ने थाहा थियो। त्यो अवधिभित्र ल उहिले गर्नुपर्ने प्रक्रिया के हो त? अर्को नयाँ विज्ञापन प्रकाशित गरेर तपाईँको चाहिँ कम्पिटिसन गर्न लगाउनु पनि सकिन्थ्यो, अथवा नियुक्ति दिन के गर्न सकिन्थ्यो भनौँ, त्यहाँ के छ भनौँ, त्यहाँभित्रको प्रावधान, त्यो प्रावधान चाहिँ जान सकिन्थ्यो नि त, तर गर्न सकिएन। सरकारको सुबुद्धि थियो भने, सरकार सुमार्गमा हिँडेको थियो भने, सरकार स्वच्छ रूपमा अगाडि बढेको थियो भने, सरकार साँच्चै कम्युनिस्ट सरकार हौँ भन्ने अनुभूत गराउने उसको उद्देश्य थियो भने, कार्यक्रम थियो भने, योजना थियो भने त्यो प्रकारले हिँड्नु पर्थ्यो। हामी त्यहीँभित्रकै एउटा पार्टीका जिम्मेवार कार्यकर्ताहरू हैन लज्जित बन्नुपर्ने, शिर निहुराएर हिँड्नुपर्ने समाजका अगाडि हैन। एक त त्यसै अहिले कोरोनाले गर्दा मास्क लगाउनु पर्ने, अनुहार छोड्नु पर्ने थियो भने आज हैन सजिलो भयो त हैन। मास्क मात्र अर्को तपाईँको बर्को आउनु पर्ने स्थिति आइसक्यो यहाँ। 10-20 जना तपाईँको चाहिँ नेताका वरिपरि घुम्ने मान्छेहरूलाई केही हजार तपाईँको चाहिँ चाटुकार तपाईँको दलाली गुलामी गर्ने कार्यकर्ताहरूको कम्पनी हो यो, एनजिओ हो यो। परिमार्जी सहित एमसी पारित गर्ने निर्णयमा पुग्यो भनेर जुन प्रकारले चाहिँ बाहिर चाहिँ सार्वजनिक गरिएको छ न, यो अर्को महाकाली राष्ट्रवादी महाकाली सन्धिको पुनरावृत्ति हो। मागेर कटौरा थापेर भिखारी भएर समृद्धि ल्याइँदैन। हामी त्यस्ता तपाईँको प्रोजेक्टको पछि लागेर देशको समृद्धिको कल्पना गर्ने कुरा त अर्को एउटा बहुलठी भनौँ के त्यो गरिब देशको एउटा एउटा प्रोजेक्टको एउटा एनजिओ त भनौँ, यो एउटा प्रोजेक्टको तपाईँको अफिस 5 स्टार होटलमा राख्ने 60 लाख रुपियाँ महिनामा भाडा तिरेर एमसिए पारित गर्नका निमित्त, यस्तै राष्ट्रघात गर्नका निमित्त जनताले तपाईँको जनमति जो दिएका हैनन्। तर ती सबै कुरालाई लत्याएर, ती सबै कुरालाई लात हानेर अहिले जुन अगाडि बढ्ने तपाईँको चाहिँ प्रपञ्च रचिँदैछ, प्रयत्न गरिँदैछ, हरकत गरिँदैछ, यो अर्को एउटा चाहिँ खतरनाक घन्टी हो कम्युनिस्ट आन्दोलनका निमित्त। यिनीहरू नेताहरू त सिद्धिन्छन्, यो अन्तिम छटपटाहट पनि हुनसक्छ। समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि हामीसँग नेकपाका युवा नेता सँगसँगै लेखक प्रकाश रोके हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीको विवाद चाहिँ एमसिसी पास गर्ने पदको भागभण्डा गरेर मिलेको हो। नेकपाको विवाद मिलिया छैन। जुन बाहिर प्रचार गरिए अनुसार मिलेको भनिए पनि केही समयका लागि मत्थर मात्रै भएको हो। मैले बारम्बार भन्दै आइरहेको के छु भने नेकपाको एकता नै सैद्धान्तिक वैचारिक धरातलमा उठेर भएको छैन। यो नितान्त सीमित नेताहरूको भागभण्डा, उनीहरूका मान्छेको व्यवस्थापनका निमित्त भएको हुनाले यो कहिले मिले जस्तो हुने, कहिले चाहिँ तपाईँको फुल्ला जस्तो हुने। अहिले फेरि आएर एमसिसी को विषयलाई लिएर सबै एक ठाउँमा आएको र एकजना बाहेक सबैले यसलाई चाहिँ सर्वरूपमा पारित संशोधनसहित पारित गर्नुपर्छ भन्ने कुरा जुन बाहिर मिडियामा आएको छ, यो अर्को महाकाली राष्ट्रवादी महाकाली सन्धिको पुनरावृत्ति हो। किनभने संशोधन भन्ने जहाँ शब्द राख्यो भने यो अतिरञ्जित ढङ्गले जनतालाई उल्लु बनाउने अथवा जनताको आँखामा छारो हाल्ने हिसाबले चाहिँ यो संशोधनसहित पारित गर्न चाहिँ सघाउने भन्ने जुन प्रकारको निर्णय भयो, यो के हो भने संशोधन भन्ने कुरा के हो भने हामीले गरेर हुने कुरा होइन के। यो परियोजना अथवा यो प्रोजेक्टको चाहिँ संशोधन अमेरिकाले गर्ने हो। अमेरिकाले आफ्नो फरेन पोलिसीमा कहिले पनि कमा फुल स्टप चेन्ज गरेको गर्दैन उसले। त्यसकारणले गर्दा के हो भने यो पार्टीभित्रको चाहिँ विवादलाई एउटा चाहिँ भागशान्तिमा भागभण्डामा होइन पदरूपमा गएर चाहिँ नेपाल कम्युनिस्ट पार्टीको विवाद त थियो नै, त्योभन्दा अझ एमसिसी पास गर्ने नगर्ने भन्ने त्यसमा नि बहस थियो। अब एमसिसी पास गर्ने संशोधन सहित भन्ने कुरामा यताबाट पनि अर्को जो खेमाहरू चाहिँ पास गर्नुहुन्न भने उहाँहरू पनि तयार हुनुभयो। त्यस पछाडि पदको भागभण्डा चाहिँ ठ्याक्कै मिलेपछि उहाँहरूले पनि एमसिसीलाई संशोधन गरेर पास गर्ने भन्नुभयो। यो स्वार्थ सहितको भागभण्डाले अब एमसिसी चाहिँ तपाईँले भने चाहिँ संशोधन हुँदैन, अमेरिकाले कहिले पनि अहिलेसम्म आफ्नो परियोजनाहरूमा फुल स्टप कममा प्रश्नमा कुनै पनि संशोधन गरेर परिवर्तन गरेको देखिनु। अब एमसिसी चाहिँ पास हुने चाहिँ लगभग पक्का भयो नि त। अब पास हुन्छ हुन्न चाहिँ त्यो संसदले भोलि निर्णय गर्ला। संसद चलिसकेपछि मलाई लाग्छ संसदभित्र पनि त्यहाँ विवेकशील राष्ट्रवादीहरू देशको स्वतन्त्रता सार्वभौमसत्ता होइन देश र जनताको चाहिँ हितार्थ चाहिँ काम गर्ने बोल्ने र त सङ्घर्ष गर्ने त्यहाँ सांसदहरू अहिलेको संसदमा पनि छन्। त्यसो भएर चाहिँ अब भोलि तपाईँले भन्नु सक्नुहुन्छ पार्टीले हुबी जारी गरिहाल्छ भने भन्नु होला, तर
यस्तो विषयमा पार्टीले हुबजारी गर्नु भनेको मैले अघि नै सुरुमा यहाँसँग निवेदन गरेँ, यो महाकाली सन्धिको पुनरावृत्ति गराउने काम पार्टीले चाहिँ गर्नु हुँदैन। र उहिले चाहिँ एउटा अर्को अप्सन पनि छ नि त, संशोधनको कुरा पनि लिएर आएको छ त्यहाँनिर, केही परिमार्जित गरेर चाहिँ एमसिसी पारित गर्ने कुराहरू। ल अमेरिकाले परिमार्जितै गरेन नि होइन, त्यसपछि पारित नहुने पनि होला। त्यस कारणले गर्दा के हो भने यसलाई तपाईँको चाहिँ अगाडि सारेर त एमसिसीको ब्यानरमा नेकपाभित्रको चाहिँ विवाद समाधान भयो भनेर जुन बाहिर प्रचार गरिएको छ नि, यो नै एउटा हाँसुट्टो कुरा हो कि। एउटा एनजिओले दिने पैसा हो कि हो, तपाईँको राष्ट्रको कुरा, यहाँको स्वाधीनताको कुरा, सार्वभौम सत्ताको कुरा होइन, अनि असंलग्न परराष्ट्र नीतिको कुरा तपाईँको चाहिँ एउटा चाहिँ एनजिओले दिने कि अरब रुपियाँमा तपाईँको चाहिँ तुलना गर्न मिल्छ। यही नै तपाईँको चाहिँ नबुझेको कुरा भयो कि यहाँनिरको जनताले। त्यत्रा दिग्गजहरू, अध्ययनशील मान्छेहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीमा हुनुहुन्छ, उहाँहरू यसरी किन चाहिँ फसिरहनु भएको छ मैले कुरा बुझिरहेको छैन। अब मैले आफ्नै पार्टीका स्थायी कमिटीका सदस्यका हरेक व्यक्तिका बारेमा टिका टिप्पणी गर्न त्यति सान्दर्भिक किन नहोला, तर जुन बाहिर चाहिँ स्थायी कमिटीले हो निर्णय भयो अथवा परिमार्जित सहित एमसिसी पारित गर्ने निर्णयमा पुग्यो भनेर जुन प्रकारले चाहिँ बाहिर चाहिँ सार्वजनिक गरिएको छ न, यो नै अर्को राष्ट्रघातको एउटा चाहिँ ज्वलन्त उदाहरण हो कि। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई यस्तै राष्ट्रघात गर्नका निमित्त तपाईँको चाहिँ युनिफाइड नेपाली जनताले गर्न लगाएका होइन, अथवा नेपाली जनताले 2/3 नजिकको तपाईँको चाहिँ सरकार यही कारणले गर्न दिएको यो तपाईँको हिजो एमसिसी पारित गर्नका निमित्त, यस्तै राष्ट्रघात गर्नका निमित्त जनताले तपाईँको जनमत हिजो दिएका होइनन्, भोट हालेका होइनन्। त्यस कारणले गर्दा के हो भने यो त के हो भने हाम्रो पार्टी नेकपाले 74 सालको आम निर्वाचनमा जारी गरेको घोषणापत्रका विरुद्धमा अरू जानुभएको छ कि। त्यो किन गर्नुभएको छ भन्ने कुराहरू मैले अघि भनिसकेँ। भाग शान्तिमा, भागबण्डामा पदखोर भन्ने जुन तपाईँको चाहिँ उहाँहरू चाहिँ जुन कुचेष्टाका साथ तपाईँको अहिले यो एमसिसीमा आएर तपाईँको चाहिँ सहमति भयो अथवा यसरी जाने भन्नेमा पुग्नु भएको छ नि, यो नै गलत हुन्छ। अब त्यसो हो भने अब एकजना सायद नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य एकजनाले चाहिँ यो एमसिसी बारे उहाँले चाहिँ अलिकति यो पास गर्नुहुन्न भन्ने आफ्नो कुरा राख्नु भएको छ। लगभग सबै नेताहरू यसलाई संशोधनसहित पास गर्नुपर्छ भनेर राख्नु भएको छ। अब यसलाई तपाईँहरूले चाहिँ कसरी बुझिराख्नु भएको छ? तपाईँले भने जस्तै भागभन्डा पदको भागभन्डा मात्र हो कि अरू पनि छ यसमा भित्री लफडा? संशोधन भन्ने नै त्यहीँनिर नै कन्फ्युजन कुरा आयो कि। संशोधन भनेको नेपालको संसदले संशोधन गरेर हुँदैन कि, अमेरिकाले गर्नु पर्यो क्या। अमेरिकाबाट यो त अमेरिकी प्रोजेक्ट हो नि त, हाम्रो पैसा त होइन यो त। अमेरिकी फरेन पोलिसी मैले अघि भनिसकेँ नि त, त्यो भनेको हामीले अनुरोध गर्दैमा तपाईँको त्यो परिवर्तन हुँदैन नि त। यो त विशेष तपाईँको चाहिँ योजनाका साथ यो प्रोजेक्ट आएको छ, सैन्य रणनीतिसँग सम्बन्धित रहेर यो प्रोजेक्ट आएको छ। नेपालमा अमेरिकी सेना बस्ने, हाम्रो छिमेकी तपाईँको चाहिँ मुलुक चाइनालाई विशेष तपाईँको टार्गेटमा राख्ने, भित्रभित्र पसेर तपाईँको चाहिँ अनि यसलाई चाहिँ त्यही ढङ्गले तपाईँको यहाँ सैनिक अखडा बनाएर युद्ध निम्त्याउने रणनीति हो होइन। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने सुरक्षासँग सम्बन्धित हो भनेपछि छिमेकी हुनुको नाताले भारत र तपाईँको चाहिँ चाइना हामीसँग सम्बन्धित हुन सक्ने भए ल मानौ भोलि हाम्रो देशमा ठुलै सङ्कट आइहाल्यो, पहिला त हामीले छिमेकीलाई नै भन्ने होला नि त होइन। बाहिरी देशबाट भनौँ न, त्रिदेशीय देशबाट भनौँ, अझ समस्या आयो भने समस्या अनि हामी छिमेकीलाई नै गयो, त्यो त नेपालमा आउँदैन होइन। अनि त 8000 माइल टाढा भएको तपाईँको चाहिँ अनि अमेरिकालाई हामीले चाहिँ यहाँ फेरि ल्याउने कुरा भनेको त यो यही एमसिसी मार्फत आउनु खोजिरहेको छ अहिले। यो त कुनै तपाईँको विकास गर्न आइरहेको छैन नि, त्यहाँ त विनाश गर्न। र मलाई ल भनिदिनुहोस् त, एमसिसी परियोजना नेपालको विकास होइन विनाश गर्न आएको। किनभने ल अहिलेसम्म नेपालमा एनजिओहरू कति काम गरिरहेका छन्, आइएनजिओले कति काम गरे, त्यो मार्फत कति फन्ड आयो त, त्यसको परिणाम खै त, केही पनि भएन। बरु उल्टो के भयो त, यहाँका गरिबी बेचियो, भोगमारी बेचियो, अशिक्षा बेचियो, मान्छेका अनुहार बेचियो, कथा बेचियो होइन। उल्टो देशलाई भिखमङ्गुवा बनाइयो कि, परजीवी बनाइयो कि, स्वावलम्बी देश। तपाईँ हामीले नै
सुन्दै आएको देख्दै आएको कुरा के हो भने नेपालले चाहिँ अन्न तपाईँको आयात गर्थ्यो, क्या निर्यात गर्थ्यो। बाहिरी देशमा तपाईँको विशेष गरेर भारत लगायतका देशहरूमा अन्न तपाईँको चाहिँ सप्लाई गर्छ र नगममै पैसा पनि कमाउँथ्यो नेपालले। आज त्यो छ। आज तपाईँको हामीले बाहिरबाट नल्याउने हो भने हामी भोकभोकै मर्छौँ। अहिले मलको अवस्था हेर्नुहोस्। मैले भन्न खोजेको के हो भने एनजिओ र आइएनजिओले देशलाई बर्बाद बनाउँछन्। त्यसले नेपालको संस्कृति हडप्छ, समाज रहन दिन्न। श्रीमान र श्रीमतीको तपाईँको ओछ्यानसम्म तपाईँको एनजिओ आइएनजिओ पुगिसके होइन भनेपछि अनि हामी त्यस्ता तपाईँको प्रोजेक्टको पछि लागेर देशको समृद्धिको कल्पना गर्ने कुरा त त्यो अर्को एउटा बहुलो टिप्पणी हो क्या त्यो। त्यस कारणले गर्दाखेरि उहाँहरूको टिप्पणी चाहिँ तपाईँहरूले भने जस्तै अमेरिकी सेना आउने, चीनलाई घेर्ने, यहाँको प्राकृतिक स्रोत साधनहरू कब्जामा लिने त्यो चाहिँ कुरो होइन। विकासको लागि यो पैसा बजेटहरू आउँदैछ, सहयोग आइरहेको छ, हामीले किन नलिने? त्यस्ता व्यक्तिहरू यस्तो कुरा गर्नेहरू चाहिँ नि एमसिसी ठिकै नै नेपाललाई घातक छ भन्ने मान्छेहरू चाहिँ हामीले गर्न लागेको काम राम्रो कामलाई सहन नसकेर टिका टिप्पणी गरिरहेका छन् भन्छन् नि। त्यो चाहिँ अर्को भ्रम हो। मैले अघि नै निवेदन गरेँ नि त, बाहिरबाट ल्याएको पैसाले मानिलिनुहोस् तपाईँ हामीले काम पनि केही बिन नगर्ने, सधैँ ऋण खोज्ने, सधैँ अरूको तपाईँको चाहिँ भर पर्ने हो भने हामी उँभो लाग्छौँ। समृद्धि त्यसरी हुन्छ। ल भोलि दिएन कसैले के गर्नुहुन्छ? भोकै बस्ने? ल आफू त तपाईँको एउटा ज्यान त भोकै बस्छ, आफू आफ्ना बालबच्चालाई कसरी पाल्ने? त्यस कारण गर्दाखेरि मागेर कटौरा थापेर भिखारी भएर समृद्धि ल्याइँदैन। त्यसले त सखा बनाउँछ देशलाई, देशको स्वाधीनतालाई बर्बाद बनाउँछ, स्वाभिमानलाई माटोमा मिलाउँछ, स्वतन्त्रता भन्ने रहँदैन होइन। हामी के बुझ्न जरुरी छ भने जस्तै अहिले जति पनि तपाईँको चाहिँ समाजमा विकृति विसङ्गति र त्यो प्रकारका समस्याहरू आइरहेछन् नि, त्यो भनेको पनि हामी परजीवी भएर हो नि त। हामी स्वावलम्बी हुने हो भने हामी तपाईँको चाहिँ हामीलाई जे आवश्यकता त्यो पूर्ति देशभित्रै तपाईँको चाहिँ पूर्ति हुने हो भने हामी समस्या त पर्दैन थियौँ नि त। जस्तै अहिले मलकै कुरा गर्ने है, तपाईँको चाहिँ नेपालमै तपाईँको कारखाना खोलिदिया भए आज यो समस्या हुन्थ्यो। यही मलकै विषय म जतिखेर युवा किसान केन्द्रीय कमिटीको अध्यक्ष थिएँ त्यो बेला मैले यही कृषि सामग्री संस्थान यहाँबाट अलिकति केही मिटर उता छ पुलिसहरूमा गएर त्यहाँको प्रबन्धन निर्देशकलाई मैले भेटेर तपाईँहरू मल कारखाना किन खोल्न सक्नुहुन्न? मल कारखाना खोल्नलाई के चाहियो भन्दा उहाँले विद्युत नेपालमा त्यति छैन भनेर भन्नुभयो त्यो बेला। भने मल कारखाना हामी नखोल्ने, सधैँ मललाई तपाईँको चाहिँ कमिसन नै तपाईँको ल्याउन खोज्ने होइन। त्यो प्रकारले तपाईँ यो पनि यही हो। अब यहीँ उद्योग खोल्यो भने त कमिसन भेटिँदैन नि, भेटिँदैन। यो एमसिसी पनि त यो एमसिसीमा पैसाको लेनदेन सबको भइसकेको छ। कसले कति जस्तो यत्रो तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीमा पनि धेरै नेताले विरोध गरिराख्नु भएको छ। अब हुन त अब अलिकति कम्प्रोमाइजमा पनि आउनुपर्ने स्थिति पनि हुनसक्छ। कहिले कहिले पार्टीको निर्णयमा संशोधन गरौँ, यसमा जे कुराहरू नेपालको विरुद्धमा छ, नेपालको पक्षमा छैन, नेपाललाई घातक छ, त्यसलाई संशोधन गरेर पास गरौँ भनिराख्नु भएको छ। यति नेपाली जनताहरूले पनि यो एमसिसी चाहिँदैन भनिरहेका छन्। अब बरु नेपाली जनताहरूको माग चाहिँ के छ भने एनसिएलबाट कर उठाउँ, एनसिएलबाट यो एमसिसीको सहयोग भन्दा त एनसिएलबाट धेरै पैसा उठ्छ, एनसिएलमा चाहिँ उठाउँ न, यो एमसिसी चाहिँदैन, बिसिसी हस्तक्षेप बढ्छ नेपालमा भनेर भनिरहेका छन्। तर नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस उहाँहरू चाहिँ नि अब ढुक्क भइराख्नु छ। तपाईँहरूमा निर्भरता हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी काङ्ग्रेस पनि। एमसिसी पासै नगरी नहुने चाहिँ के कारण हो? त्यही त मैले भन्थे, यो त पास किन हुनु पर्यो भने यो प्रोजेक्टमा कसले कति पैसा खाने भनेर यसको भागभण्डा भइसकेको छ। एक अर्को भने अमेरिका जस पनि यहाँ आउन चाहन्छ, नेपालमा बसेर चाइनालाई कमजोर बनाउन चाहन्छौ होइन। त्यस कारण गर्दा के हो भने मैले सुनेको थिएँ एउटा राजा वीरेन्द्रको पालामा मुस्ताङलाई एउटा चाहिँ स्वायत्त छुट्टै राज्य बनाउनु पर्छ भनेर त्यो बेला चाहिँ अमेरिकनहरूले राजा वीरेन्द्रसँग चाहिँ 31-32 सालतिर कहिले कुरा हो यो प्रस्ताव लिएर गएका थिए अरे कि। भने आजदेखिको तपाईँको अमेरिकाको तपाईँको चाहिँ के हो भने षड्यन्त्र होइन कि नेपालमा आउने। उसले विभिन्न प्रकारले उसले त के चाहन्छ त भारत मार्फतमै नेपाललाई तपाईँको चाहिँ सधैँ भिखमगुवा बनाएर चाहिँ अमेरिका के चाइनालाई कमजोर बनाउन रणनीतिमा हो। यसको लामो धेरै नजाउँ, यसको व्याख्या विश्लेषण गर्दाखेरि इतिहास पल्टाउँदाखेरि लामो होला, तर सठिक रूपमा तपाईँहरूलाई भन्न खोजिया के हो भने यहाँ आफ्ना कारिन्दा बनाइराखेर एजेन्ट बनाइराखेर फलानु हलानो देशको एजेन्ट, फलानु सिआइको एजेन्ट, फलानु रको एजेन्ट भन्छन् नि मान्छेले, त्यसै भनी होइन नि त। यी नेपालका सत्ताहरूलाई सधैँ सत्तामा बस्ने मान्छेहरूलाई एजेन्टको रूपमा चाहिँ शक्ति राष्ट्रहरूले प्रयोग गर्छन्। त्यो के छ हामी फन्ड दिन्छौँ तिमीहरूलाई, तिमी गरिब छौ
अब हुँदा पनि हो त्यहाँबाट तपाईँको ऋण नआउने हो, अनुदान नआउने हो, यहाँ तलब खुवाउन सकिँदैन। 9.5 खर्ब रुपियाँ तलब भत्तामा तपाईँको वर्षमा नेपाल सरकारले खर्चाउनुपर्छ। तर हाम्रो राजस्व कति उठ्छ त? 8.5 खर्ब जति उठ्छ। त्यही पनि तपाईँको चाहिँ कुनै देशमा समस्या आयो, प्राकृतिक विपत्ति यस्ता प्रकारका चाहिँ महामारीहरू जस्ता आए भनेपछि त्यो पनि तपाईँको चाहिँ कर उठ्दैन, राजस्व उठ्दैन। पनि यो प्रकारले तपाईँको चाहिँ सरकारले चाहिँ न्यू बनाउने, अनेक प्रकारका बहानाबाजी गर्ने र जनतालाई त केही पनि तल्लो ग्रासरुट लेभलको जनतालाई त अहिले तपाईँहरू जस्तो अहिले युट्युबहरू आए, विभिन्न सामाजिक सञ्जाल मार्फत तुरुन्त मान्छेले थाहा पाउन थालेको अलिकति जागरुक बन्ने समाजहरू। नत्र तपाईँको एउटा रेडियो नेपालले हिजो बोल्थ्यो, पत्रपत्रिका सीमित हुन्थे, अब राजनीतिक दलहरूप्रति पनि मान्छे आस्था थियो, विश्वास थियो, नेताहरूलाई पनि एउटा चाहिँ आदर्शको रूपमा मान्थे। ओहो उहाँहरूले भनिहाल्नु सही भन्थे नि त। तर अब कसैका कुरा जनताले विश्वास गर्ने ठाउँ छैन नि त। किन अहिले भ्रम खेती भयो? किनभने नेपालमा मैले त बारम्बार भन्दै आइरहेको थिएँ, 7 सालदेखि अहिलेसम्म देश र जनता उपस्थित राजनीति नै भएन कि त्यो भएर देश यसो बर्बाद भएको हेर्नुहोस्। त्यस कारणले गर्दा यो जे न्यू गरे पनि, जे भनिए पनि फेरि पनि के हो भने बाहिरबाट ल्याएको पैसालाई भागशान्ति गर्ने, त्यसमा मिलोमतो हुने, अमेरिकी एजेन्ट, नेपालका एजेन्ट यो प्रोजेक्ट ल्याउनलाई पनि ठुलो तपाईँको चाहिँ यहाँ त प्लान बनाएको होला नि त। भित्र मिटिङ हैन, यति पैसा आउने। जस्तै भनौँ न, गरिब देशको एउटा एउटा प्रोजेक्टको एउटा एनजिओ त भनौँ, यो एउटा प्रोजेक्टको तपाईँको अफिस 5 स्टार होटलमा राख्ने 60 लाख रुपियाँ महिनामा भाडा तिरेर अहिले छ त चलिरहेछ हैन। 2 अर्ब भन्दा बढी त खर्च भइसक्यो हो। प्रोजेक्ट रनै भएको छैन। आजभन्दा 3-4 महिनाको 2 अर्ब रुपियाँ त खर्च भइसक्यो। भन्यो यो किन यसो भइरहेछ त भन्दाखेरि के हो भने नेपाली जनतालाई सधैँ बेकुफ बनाएर, नेपाली जनताको टाउकोमा ऋणको भारी बोकाएर आफू ठुलो मान्ने मान्छे बन्ने जुन प्रकार धिष्टता गर्दैछ नि, यो नै यो अहिलेको व्यवस्थामाथिको एउटा खतराको चिन्ह हो कि। तर मैले सधैँ भन्ने गरिरहेको छु नि त, जनता सधैँ परिवर्तन चाहन्छन्, जनता सधैँ यथास्थिति बन्न चाहँदैनन्। यस्ता कारणले गर्दा यो सरकार अलोकप्रिय बनेको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको बेइज्जत भएको, जे उद्देश्यका साथ यो नेकपा बनेको थियो हैन। नेपाली जनताले बाहिर आवरणमा हेरे अनुसार भित्र त के छ, मैले बारम्बार भन्दै आइरहेको छु, भित्र त यो सैद्धान्तिक वैचारिक धरातलमा उभिएर त यो एकता भएकै हैन। त्यसो भइदियो देश र जनताको पछि कुरा कहाँको तपाईँको हुन्थ्यो नि त, जनताको कुरा सुनिन्थ्यो नि त, कार्यकर्ताको। अहिले तपाईँको चाहिँ यदि त स्वतन्त्रपूर्वक भोटिङ गर्ने हो भने 1% मान्छे पनि तपाईँको चाहिँ एमसियु पक्षमा छैन। 1% पनि एमसियु पछि मान्छे लाग्दैन। 99% मान्छेहरू एमसिसीको विरुद्धमा भोट हाल्छ। त्यो जनमत सङ्ग्रह गर्ने हो भने पार्टीभित्रमा नि के हो त। अब नेपाल कम्युनिस्ट पार्टीले नेपाली जनताको जनमत सधैँ वालेट मात्र पनि हुँदैन होला, यो आवाजलाई पनि त कदर गर्ने नगर्ने, गर्छ गर्दैन, गर्नुपर्छ पर्दैन। कदर गर्ने भइदियो यो निर्णय गर्छ त। कदर गर्ने भइदिएको भए केही अर्ब रुपियाँमा राष्ट्रियतालाई सौदाबाजी गर्थे त हैन। कतिपय कमरेडहरू, स्थायी कमिटीका कमरेडहरू चर्को स्वरमा एमसिसीको विरोध गर्नुहुन्थ्यो, आफै कार्यदलमा बस्नुभयो। तर संशोधन सहित पारित गर्ने, संशोधन हामीले चाहेर हुने हो, हामीले गरेर हुने हो। त्यो त मैले अघि पनि भनिसकेँ, बारम्बार पनि फेरि पनि भन्छु, यो त अमेरिकाले चाहे, अमेरिकाले त संशोधन गर्छ गर्दैन नि त। त्यस कारणले गर्दा के हो भनेपछि अहिलेको जसरी यो कुराहरू आइरहेछ संशोधन सहित एमसिसी पास गर्ने भनिरहेको छ, यो चाहिँ भ्रम हो। अमेरिकाले कुनै हालतमा पनि उसले यो संशोधन गर्ने वालै छैन। उनीहरूको उद्देश्य नै यति छ, जे आएको छ प्रस्ताव त्यति छ। अब नेपाली जनताहरूलाई चाहिँ भ्रम छरेर एमसिसी चाहिँ अब फेरि संशोधनै नगरी पास भए पनि यहाँ चाहिँ संशोधन भएर पास हो भन्न पनि बेर हो। त्यो जे भन्दिनँ नि भयो त बाहिर। त्यस कारणले गर्दा मैले के आग्रह गर्न चाहन्छु भने बरु यसका विरुद्ध देशव्यापी रूपमा एउटा विद्रोहको एउटा चाहिँ अब सङ्घोष गर्नु पर्यो। एमसिसी पारित गर्न अब संसदले भूमिका खेल्ने हो, त्यहाँ मतदान होला के होला हैन। संसदले गर्ने सबै सांसदहरूलाई 275 जना सांसदलाई के तपाईँको सङ्घीय संसदका 275 जना सांसदहरूलाई अब जनताले खबरदारी गर्नु पर्यो। यदि तिनीहरूले हैन एमसिसीको पक्षमा भोट हाल्यौ भने, बोल्यौ भने, निर्णयमा हस्ताक्षर गर्यो भने तिमीहरूलाई अब सामाजिक बहिष्कार गर्छौँ, तिमीहरूलाई अब भाटे कारबाही गर्छौँ, तिमीहरू अब सडकमा हिँड्न दिँदैनौँ हामी तिमीहरूलाई। र यही प्रकारले जाने भने यो तपाईँको यो एमसिसीको पक्षमा लाग्ने पार्टीलाई पनि अब गाउँ छिर्न दिँदैनौँ हामी
भन्ने प्रकारले जनताले एउटा विद्रोहको एउटा सङ्घर्ष गर्नु पर्यो, आगो बाल्नु पर्यो देशमा। अब होइन, खबरदारी गर्नु पर्यो, किनभने राष्ट्रघात गर्ने भनेको त एउटा अपराध हो नि त। अपराध कसैको मिल्दैन नि त। त्यस कारणले गर्दा के भने म त फेरि पनि के भन्छु भने मैले 49 सालदेखि अहिलेसम्म एउटै दृष्टिकोण राख्दै आइरहेको छु तपाईँको एनजिओ र आइएनजिओको बारेमा। अब नेपालमा एनजिओ र आइएनजिओलाई लखेड्नुपर्छ, कारबाही गर्नुपर्छ र एनजिओ र आइएनजिओको नाममा के भन्छ यो अथाह सम्पत्ति कुम्लिएकाहरूले नेपाली जनताका फोटा बेचेर, कथा बेचेर, होइन सबै तपाईँको चाहिँ यहाँको चाहिँ गरिबी बेचेर, यहाँको तपाईँको चाहिँ भूगोल बेचेर, यहाँको क्षेत्र बेचेर, समुदाय बेचेर जसले तपाईँको चाहिँ एनजिओ र आइएनजिओको नाममा डलरको खेती गरिरहेका छन्, देशलाई प्रजीवन रहेका छन्, तिनीहरूको पनि सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्दछ र एउटा नियमनकारी निकाय बनाएर अहिले यो समाज कल्याण परिषदले काम गर्यो नि। यो त के हो भने एउटा भोको मात्रै भयो, साँची बसिने मात्रै भयो। एउटा नियमनकारी निकाय बनाइदिनु कति बेला अब यिनीहरूलाई नियमनकारी निकाय अन्तर्गत यिनीहरूलाई चाहिँ यो कामहरू गर्ने भनेर त फेरि एउटा यिनीहरूलाई पुनः तपाईँको चाहिँ मूल्याङ्कन गरेर भनौँ उनीहरूको, त्यस प्रकारले उनीहरूलाई फेरि नयाँ प्रकारले उनीहरूको चाहिँ दर्ता प्रक्रिया गर्ने अथवा नयाँ प्रकारले प्रमाणपत्र दिने, यी क्राइटेरिया त्यसरी जाने हो भने देश बन्छ। होइन भने अघि पनि मैले भने नि त एनजिओ र आइएनजिओ त श्रीमान श्रीमतीको बेडसम्म पुगिसक्यो भने त देश कहाँ रह्यो यहाँनिर। त्यस कारणले गर्दा के हो भने हामीले फेरि पनि के हो भने नेपाली जनताहरू अब सडकमा आउनै पर्दछ एमसिसीका विरुद्ध। जबसम्म नेपाली जनता सडकमा निरन्तर आएर खबरदारी गर्दैनन् तबसम्म तपाईँको चाहिँ यिनीहरू चाहिँ फेरि अर्को भ्रम सिर्जना गरेर एमसिसीलाई कुनै पनि हालतमा पारित गर्ने रणनीतिमा पहिलेदेखि रहेको हुनाले अब संसद अधिवेशन पनि केही समयपछि मलाई हिउँदी अधिवेशन आह्वान होला, सायद त्यसैमा यिनीहरूले पारित गर्ला, त्यो प्रकारको चोचोमोचोभित्र भइरहेको होला। तर यसको हामी निस्तेज पार्नका निमित्त, यसलाई विफल बनाउनका निमित्त नेपाली जनता फेरि नेपाली जनताले जे चाहिरहेको छैन त्यसलाई नेपाल कम्युनिस्ट पार्टीले पास गर्ने, ल्याउने, होइन संशोधन गरौँ भन्ने खालको कुराहरू आइरहेछ। नेपाली जनताले जे कुरा चाहिरहेको छ, जे कुरा राष्ट्रलाई चाहिएको छ, त्यो कुरा जे कुरा जनताहरूले चाहिरहेको छ, मागिरहेको छन्, त्यसलाई चाहिँ नेपाल सरकारले अहिलेको कम्युनिस्ट सरकारले हेला गर्ने, त्यसलाई चाहिँ फेरि नदोहोऱ्याउने। कुनमान घिसिङज्यू अब उहाँको कार्यकाल त अस्ति उडिसक्यो, सिद्धिसकेको, 2 चोटि मन्त्री परिषदको बैठक बसिसक्यो, त्यही पनि निर्णय गर्न सकेको छैन। अब त्यो प्रस्ताव लाँदाखेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडै अस्वीकार गर्नुहुँदो रहेछ। यो के हो, नेपाल कम्युनिस्ट पार्टीले साँच्चीकै जनताले चाहेको कुरा अथवा जनमतलाई वाल मात्र नभएर यो आवाजलाई पनि चाहिँ कदर गर्छ गर्दैन? होइन, जनताको पार्टी हुँ भन्ने नेताले, पार्टीले, कार्यकर्ताले, सरकारले जनताको आवाजलाई सम्बोधन गर्नुपर्छ। जनताको भावना, स्पिड, मर्म, मूल्य, मान्यता विपरीत जान मिल्दैन। कि भन्नु पर्यो हामी जनताका पार्टी होइनौँ, हामीले जनतालाई सधैँ भ्रम सिर्जना गरेर गुमराहमा राखेर, होइन चुनावमा हामी चाहिँ एउटा माध्यम बनाएर चाहिँ भोट ब्याङ्कको रूपमा मात्रै चाहिँ उनीहरूलाई चाहिँ लिन्छौँ, मतदाता र करदाता मात्रै जनतालाई बनाउँछौँ भन्नु पर्यो। होइन भने के भने जनताको भावना अनुरूप पार्टीहरू चल्नु पर्यो, नेताहरू त्यही ढङ्गले लाग्नु पर्यो र सरकार पनि त्यही प्रकारको सञ्चालन हुनु पर्यो। तर भइरहेको छैन। कुलमानजीकै सन्दर्भमा त्यही हो। कुलमानजीकै सन्दर्भमा सरकारलाई थाहा छ नि त, कुलमानजीको 4 वर्षे कार्यकाल यति समयभित्र भन्ने थाहा थियो। त्यो अवधिभित्र ल उहिले गर्नुपर्ने प्रक्रिया के हो त? अर्को नयाँ विज्ञापन प्रकाशित गरेर तपाईँको चाहिँ कम्पिटिसन गर्न लगाउनु पनि सकिन्थ्यो, अथवा नियुक्ति दिन के गर्न सकिन्थ्यो भनौँ, त्यहाँ के छ भनौँ, त्यहाँभित्रको प्रावधान, त्यो प्रावधान जान सकिन्थ्यो नि त, तर गर्न सकिएन। यहाँ यो 18 घन्टा अन्त 24 घन्टा पनि भनौँ कतिपय सन्दर्भमा लोड सेडिङबाट शास्ति खेपेका जनताले त्यसबाट मुक्ति भइसकेपछि उज्यालो नेपालको एउटा अभियन्ताको रूपमा कुलमान घिसिङ नेपाली जनजनमा र मनमनमा तपाईँको चाहिँ उनी चाहिँ बसिसकेपछि जनताले आवाज उठाउनु स्वाभाविक थियो। किनभने बल्ल तल्ल एउटा तपाईँको चाहिँ राम्रो काम गर्ने एउटा चाहिँ स्वच्छ इमान्दार होइन मान्छे त भेटाएको हो नि नेपाली जनताले। जस्तो धराशयी बन्न सकेको, घाटामा गइसकेको संस्थालाई पनि उहाँले चाहिँ ऋणमुक्त गरेर उभो लगाउने र फाइदा मात्रै ल्याउनु भयो। अरू धेरै कामहरू उहाँले गरिसकेपछि जनताले भन्ने कुरा स्वाभाविक थियो। जनताले सरकारमाथि दबाब दिनुपर्ने आवश्यकता पनि थियो, किनभने समय घर्किसकेको थियो, किनभने उहाँको अवधि सकिँदै थियो। तर त्यो बिचमा सरकारले निर्णय गर्न सकेन। अथवा मन्त्री परिषदको बैठकमा
ऊर्जा मन्त्री वर्षमान पुनले त्यो प्रस्ताव त लगेर जानुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले ठाडै अस्वीकार अथवा त्यसबारे निर्णय नै नगर्ने। यो नेपाल कम्युनिस्ट पार्टीको चरित्र यो हो अथवा नेपाल कम्युनिस्ट पार्टीको सरकारको चरित्र यो हो कि जनताको जनमतलाई चाहिँ कदर गरेर नगर्ने? त्यही त यो वर्षमानजीले लिनु भएन प्रस्ताव, मलाई त्यो त थाहा छैन। प्रस्ताव लानुभयो अरे तर केपी शर्मा ओलीले सुन्नु भएन अरे। अन्तिममा बैठक सिद्धिने बेला प्रधानमन्त्रीज्यू मेरो पनि यो छ भनेर भन्नुभयो अरे, तर उहाँले ख्याल गर्नु भएन अरे अथवा उहाँलाई चाहिँ अब कुलमान घिसिङलाई नजराउने पक्षमा हुनुहुन्छ अरे। त्यही त भने उहाँले चाहिँ त्यसो भए कुलमान घिसिङलाई नदोर्याउने उहाँ जतिको अब्बल मान्छे अरूको उम्मेदवार देखाउनु पर्यो नि त। उहाँ कुलमान घिसिङ नै मात्रै अन्तिम व्यक्ति हो भन्ने कुरा म पनि सहमत छैन। उहाँभन्दा पनि दिग्गजहरू विज्ञहरू पनि होलान्, तर बाहिर आएका जुन पात्रहरू छन् नि, जुन नाम अनुहारहरू तिनीहरू तपाईँको चाहिँ कुलमानको चाहिँ दाजुमा जान सक्दैनन्। उनीहरू नितान्त कसैका तपाईँको आफन्त होलान्, नातेदार होलान्, नजिकका मान्छे होलान्, पार्टीका कार्यकर्ता होलान्। त्यहाँ जागिर खान गएर चाहिँ सेटिङमा अझ त्यहाँ पठाउन लागेका मान्छे हुन् भन्ने कुरा हामीले चाहिँ राम्ररी चिन्दछौँ, जान्दछौँ। त्यस कारणले ती पात्र बाहिर आइसकेपछि नाम नेपाली जनताले समयमै सरकारलाई खबरदारी गरेका हुन् त, तर सरकार चुक्यो। अब मन्त्री परिषदमा निर्णय गर्नु अथवा त्यो वाञ्छनीय थिएन अथवा त्यो सान्दर्भिक थिएन अथवा त्यो नियमले मिल्दैन थियो भने पनि त विज्ञापन त निकाल्न सकिन्थ्यो। भने फ्री कम्पिटिसनका निमित्त कुलमानलाई तपाईँको त्यही उहाँ त अप्लाई गर्नुहुन्थ्यो, किनभने उहाँ सेकेन्ड पटक फेरि जनताको सेवा गर्न, देशको सेवा गर्न ललायत हुनुहुन्छ अहिले पनि। उहाँ रुँदै होइन, उहाँका थप योजनाहरू पुरा गर्न नपाएकोमा तपाईँको आम नेपाली जनता गुनासो पुग्ने स्थिति आउँदैन थियो। नेपाली जनताले पनि त रातारात सडकमा तपाईँको राखो बाल्ने स्थिति आउँदैन थियो। हिजो आइतबार उहाँको चाहिँ नियुक्ति भएन अथवा उहाँलाईको कार्यकाल विदाय पनि गरेको छ, केही पनि छैन, तर हिजोबाट सुरु भइसक्यो। हिजोबाट सडकमा तपाईँको चाहिँ साङ्केतिक आन्दोलन त सुरु भइसक्यो नि त। यो आन्दोलनले अब कतिसम्म तपाईँ अगाडि बढेर कस्तो प्रकार रूप लिनु त्यो पनि थाहा छैन। हेर्नुहोस्, किनभने जनता त उकुस मुकुस छन्। आज कोरोना कहरका कारणले गर्दा थुप्रै प्रकारका चाहिँ समस्याबाट ग्रसित भएका जनता कुनै न कुनै न्युमा सडकमा आएर चाहिँ यो सरकारका विरुद्ध जाइलाग्ने स्थिति छ होइन। तपाईँहरूले देख्नुभयो किर्तिपुरमा एउटा घरबेटीले मधेसी मुलुकको एकजना नागरिकलाई होइन कुटी कुटी मारेको कुरा तपाईँले देख्नुभयो नि त। यो पनि एउटा तपाईँको विद्रोहको एउटा चाहिँ रूपमा अब अगाडि बढ्यो। नितान्त किर्तिपुर अहिले तनावग्रस्त छ, युद्धमा परिणत हुने अवस्था बन्दै गरेको छैन। तराईमा त्यस्तै छ, हिरासतमा मान्छे मरेका छन्। अब झुन्डिएर तपाईँको आत्महत्या गरेर तपाईँको मर्ने त दिनको चाहिँ 22 जना हरेक दिन मान्छे मरिरहेको छ। यो मेरो तथ्याङ्क होइन, नेपाली सरकारको प्रहरको तथ्याङ्क हो नि त्यो त। भने एक प्रकारले समाज आक्रान्त छ, त्यसमा तपाईँको चाहिँ घिउ थम्ने काम सरकारले गरिरहेको छ, आफैले गरिरहेको छ। भनेपछि त यो त गर्ने सरकार कहाँ जाँदैछ त? सरकारको सुबुद्धि थियो भने, सरकार सुमार्गमा हिँडेको थियो भने, सरकार स्वच्छ रूपमा अगाडि बढेको थियो भने, सरकार साँच्चै कम्युनिस्ट सरकार हौँ भन्ने अनुभूत गराउने उसको उद्देश्य थियो भने, कार्यक्रम थियो भने, योजना थियो भने त्यो प्रकारले हिँड्नु पर्थ्यो। तर सरकार त्यसरी हिँडेन। हामी त्यहीँभित्रकै एउटा पार्टीका जिम्मेवार कार्यकर्ताहरू होइन लज्जित बन्नुपर्ने, शिर निहुराएर हिँड्नुपर्ने समाजका अगाडि होइन। एक त त्यसै होइन, कोरोनाले गर्दा मास्क लगाउनु पर्ने, अनुहार छोड्नु पर्ने स्थिति पनि आएको छ होइन। सजिलो भयो त होइन, मास्कमा अर्को तपाईँको बर्को हुनुपर्ने स्थिति आइसक्यो यहाँ। यसैका निमित्त प्रकाश सकाया जस्ता लाखौँ मान्छेले 30 वर्ष रगत पसिना यो पार्टीलाई दिएको त 1 रुपियाँ एक तपाईँ कुनै केही तपाईँको चाहिँ केही स्वार्थ नलिएर त्यो त होइन। हेर्नुहोस्, त्यस कारणले गर्दा मैले के भन्ने गरेको छु भने हामी चाहिँ सुतेका छैनौँ, हामी जागेकै छौँ, हामी मरेका छैनौँ, जिउँदैछौँ। किनभने यो पार्टी त हाम्रो रगत पसिनाले बनेको पार्टी हो नि त। 2-4 जना नेताहरूलाई, 10-20 जना तपाईँको चाहिँ नेताका वरिपरि घुम्ने मान्छेहरूलाई, केही हजार तपाईँको चाहिँ चाटुकार तपाईँको दलाली गुलामी गर्ने कार्यकर्ताहरूको कम्पनी हो यो, एनजिओ हो यो। तिनीहरूलाई जे पनि गर्ने मन परे हामी गर्न दिन्छौँ। त्यस कारणले गर्दा मैले यो तपाईँहरूको चाहिँ मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने नेकपाका लाखौँ कार्यकर्तालाई हामी देश र जनतालाई बर्बाद बनाउने सरकारका हरेक निर्णयका विरुद्ध हामी हुनुपर्दछ होइन। राष्ट्रघाती जस्तो अब तपाईँले यहाँ त यसरी आह्वान गरिराख्नु भएको छ, एमसिसीको विरुद्धमा सडकमा आऊ, कुलमान घिसिङमा जसरी नियुक्ति गरौँ, नेपाल जनताको आवाज भनिराख्नु भएको छ। तपाईँहरूकै पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठज्यूले
चाहिँ कुलमान घिसिङलाई पुनः नियुक्ति गरौँ, उहाँ अहिले ठिक छ, उहाँको योगदानलाई नेपाली जनताले पनि भुल्नेवाला छैनन्, उहाँ योग्य पात्र हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, उहाँको योगदानहरू पनि धेरै छ ऊर्जा क्षेत्रमा भन्नुभएको छ। त्यसरी स्टाटस लेख्दाखेरि ट्विट गर्दाखेरि अहिलेका प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले केसम्म भन्न भ्याए, तपाईँले पनि हेर्नुभयो होला, हेर्नुहोस् त। अब भनेपछि नेपाली जनताको पक्षमा बोल्दा पनि नेताहरूलाई गाह्रो छ होइन तपाईँहरूलाई? अब प्रवक्ताको ट्विटमा प्रति ट्विट गर्ने त्यो एउटा अनुशासनहीन काम फेरि अर्को त्यहाँ भएको छ। उहाँ त सूर्य थापाजी त होइन, उहाँकै संयोजक, प्रचार विभागको संयोजक पनि हो। आफ्नै संयोजकका विरुद्ध, आफ्नै नेताका विरुद्ध त्यसरी सामाजिक सञ्जालमा देश र जनतालाई हँसाउने हिसाबले होइन, जनताको भावनाको प्रतिनिधित्व गरेकै कारण आफ्नै नेतामाथि जाई लाग्ने कुरा फेरि अर्को एउटा चाहिँ अनुशासन उल्लङ्घन कुरा हो। त्यस्तालाई अब अनुशासन कारवाही गर्नुपर्छ। त्यही स्टार कमिटीले भनेको थियो सामाजिक सञ्जालमा कुनै पनि नेताको आलोचना गर्न नपाइने, विरोध गर्न नपाइने, त्यो अनुशासन हुनुहुन्छ काम भनेको थियो नि त। तर भयो त उल्टै उहाँले अनुशासन गरेर हिँड काम गरेर जानुभएको छ। त्यस कारण गर्दा के हो भने हामीले के बुझ्नु जरुरी छ भने हामी फेरि पनि के हो त, तपाईँहरूले अहिले जस्तै तपाईँले बोलिराख्नु भएको छ, नेपाली जनताको जे भावना छ त्यही अनुरूप बोलिराख्नु भएको छ। एमसिसी नेपालको लागि ठिक छैन, सधैँ अरूको पैसाले हामी चल्न पनि सक्दैनौँ, हामी चाहिँ गरिबको गरिब हुनु पनि मिल्दैन, आइएनजिओहरूलाई पनि खिलाउनुपर्छ भनिराख्नु भएको छ, कुलमान घिसिङलाई नियुक्ति पनि गरिराख्नु भएको छ। सरकारको प्रवक्ताले त कुलमान घिसिङको योगदान राम्रो छ, नेपाली जनताले उहाँको योगदानलाई भुल्नेवाला छैन भन्दाखेरि प्रधानमन्त्रीको प्रेस सल्लाहकारले त्यसरी टिका टिप्पणी गर्नाले अब नेपाली जनताको पक्षमा बोल्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ होइन तपाईँहरू आफै पार्टीभित्र पनि? त्यो अवस्था आयो। त्यो किन भइरहेछ, यो के हुन खोजिरहेछ, यो देशमा यो पार्टीमा के गर्न खोजिरहेछ होइन? त्यस कारण गर्दा यो मैले बारम्बार भन्दै आएको शब्दहरूले फेरि यसमा चाहिँ रिपिट गर्नुपर्ने देखिन्छ कि त्यो भनेको के भने यो पार्टीलाई एउटा निश्चित व्यक्तिहरूको चाहिँ गुटमा रूपान्तरण गरेर गुटको मोर्चा बनाएर मोर्चा पार्टी बनाउँदै होइन, व्यक्तिका तपाईँको स्वार्थ तपाईँको चाहिँ पूर्ति गर्ने अथवा व्यक्तिका स्वार्थहरूलाई केन्द्र भागमा राखेर त्यसरी पार्टीलाई तपाईँको प्रयोग गर्ने, दुरुपयोग गर्ने होइन, र देश र जनतालाई बर्बाद बनाउने र शहीदका सपना चकनाचुर बनाएर सिंह दरबारको कुर्सीले कुल्चने काम हुँदै आइरहेको छ। यो गलत हो। किनभने अहिलेसम्मको परिवर्तनमा कति मान्छेले कुर्बानी गरे, कति अङ्गभङ्ग छन्, कति घाइते छन्, कति बेसहारा छन्, कति तपाईँको सडकको त चौबाटोमा असरल तपाईँको चाहिँ छोडिएका छन्। उनीहरूको भविष्य के हो केही पनि मतलब छैन। तर के गरिएको छ त, निश्चित मान्छेका गुटका मान्छेलाई तपाईँको चाहिँ पोस्ने काम भइरहेको छ। उनीहरूको हितका निमित्त देश र जनतालाई बन्धक बनाउने काम भइरहेको छ होइन। त्यो भएर एमसिसी जस्ता राष्ट्रघाती कामहरू हुने, कुलमान जस्ता एउटा सुयोग्य छोराहरूलाई तपाईँको चाहिँ फेरि नियुक्ति दिन कन्जुसाइ गर्ने, जनताका तपाईँको सडकका आवाजहरू नसुन्ने, उनीहरूका आवाजहरूलाई तपाईँको चाहिँ आफ्नो विरोध गरेको ठान्ने होइन, जुन प्रकारले चाहिँ सोच चिन्तन अगाडि बढेको छ नि, यसले कम्युनिस्ट आन्दोलनलाई ठुलो क्षति पुर्याउँछ, बदनाम गर्छ। नेपाली जनताको जुन कम्युनिस्टप्रति अगाध माया छ, लगाव छ, प्रेम छ र जुन प्रकारले सहयोग र सद्भाव राख्दै आइरहेका छन् र चुनाव मार्फत पनि तपाईँको सहयोग गर्दै आइरहेका छन्, विद्रोहमा पनि लामो हजारौँ लाखौँ मान्छेको हिजो ताती भयो, तब जनयुद्ध 10 वर्षमा सन्तोषम्म भएको थियो। तर ती सबै कुरालाई लत्याएर, ती सबै कुरालाई लात हानेर अहिले जुन अगाडि बढ्ने तपाईँको चाहिँ प्रपञ्च रचिँदैछ, प्रेरणा गरिँदैछ, हरकत गरिँदैछ, यो अर्को एउटा चाहिँ खतरनाक घन्टी हो कम्युनिस्ट आन्दोलनका निमित्त। यिनीहरू नेताहरू त सिद्धिन्छन्, यो अन्तिम छटपटाहरू पनि हुनसक्छ, तर अबको पिँढी के हुने, अबको 50 वर्षको पिँढी के हुने, त्यो हामीले बुझ्नुपर्छ पर्दैन। त्यस कारण गर्दा मैले बारम्बार भन्ने के गरेको छु भने कोही मान्छे प्रधानमन्त्री बन्दैमा, मन्त्री बन्दैमा, सांसद बन्दैमा, पार्टीको ठुला नेता बन्दैमा हुँदैन रहेछ। त्यो असल मान्छे हो कि होइन, त्यो राष्ट्रवादी मान्छे हो कि होइन, त्यो जनप्रिय मान्छे हो कि होइन, त्यो देश र जनतालाई काम गर्ने स्वच्छ आत्मा लिएर जिम्मेवार लिएको मान्छे हो कि होइन भनेर जाँदाखेरि होइन भन्ने कुरा देखिन्छ। त्यस कारण गर्दा के हो भने हामीले इतिहासमा विश्वका थुप्रै इतिहासहरू पढ्दाखेरि थुप्रै व्यक्तिको तपाईँको हामीले चाहिँ हिस्ट्री हेर्दाखेरि के देखिन्छ भने उदाहरणीय व्यक्ति पनि छन्। जस्तै अहिलेको सन्दर्भमा भनौँ न, जापानकै कुरा गरौँ,
जापानको प्रधानमन्त्रीले त पत्तो छोड्नु भयो नि त स्वास्थ्यको कारणले गर्दा थोरै बिरामी भएको कारणले गर्दाखेरि किन देशलाई हामीले बन्द बनाउनु हुँदैन जनतालाई तपाईँ निराश बनाउनु हुन्न भोलि जापानको प्रधानमन्त्री बिरामी प्रधानमन्त्री भने नआओस् भनेर नैतिकता त्यहाँ देखाउँथ्यो त्यो देखाए नेपालमा घाटमा गएर चितामा नराख्दासम्म तपाईँ पद नछोड्ने भनेपछि यही त हामीले कहाँ जाँदैछौँ हामी कतातिर जाँदैछौँ त्यस कारणले गर्दा के हो भने जनताको कुरा सुन्नुपर्छ जनताको कुरा सुनिएन भने मलाई लाग्छ त्यसको तपाईँको चाहिँ ठाउँ पनि नेपाली जनताको कुरा त सुन्नु कुरा त अर्कै छ जनताको पक्षमा बोल्ने विरुद्ध लाग्न थालिसके मान्छेहरू यही नै खतरा हो कि जनताका विरुद्ध बोल्ने जनपक्षीय कुरा गर्दाखेरि उल्टो ठान्ने जुन प्रकारको चिन्तन अगाडि बढिरहेको छ नि जुन प्रकारको सोचबाट तपाईँको चाहिँ अगाडि बढ्न खोजेको छ नि यसले तपाईँको राजनीति साँच्चै फोहोरी खेलो राजनीति भनेको एउटा चाहिँ खेलोमेलो गर्ने एउटा माध्यम हो अथवा राजनीति गरेको एउटा पेसा व्यवसाय हो उद्योग बिना लगानीको उद्योग हो राजनीतिको अपराधीको अपराधको राजनीतिकरण हो मान्ने त्यसै भनि होइन नि त हो यसै कारणले गर्दा भन्ने हो नि त राजनीति गर्ने मान्छेहरू त नैतिक धरातलमा उभिनु पर्यो देशप्रति प्रेम हुनु पर्यो सार्वभौम सत्तालाई त आत्मसात गर्नु पर्यो स्वतन्त्रतालाई तपाईँको चाहिँ अङ्गीकार गर्नु पर्यो यी थुप्रै मापदण्डमा बल्ल तपाईँको मिट भएपछि बल्ल राजनीतिमा तपाईँको फिट हुन्छ मान्छे तर आज अनैतिक मान्छेहरू यहाँ छन् राष्ट्रघाती मान्छेहरू छन् जनघाती मान्छेहरू छन् देशलाई लात हानेर आफ्नो तपाईँको स्वार्थका निमित्त तपाईँको देशै बेचिदिने सोच भएका मान्छे यहाँ छन् तिनै मान्छेहरूको तपाईँ गठजोड छ त्यो मैले बारम्बार भन्ने गरिरहेको छु संसारका सत्ताहरू दलालहरूले माफियाहरूले कमिसनखोरहरूले तस्करहरूले चलाउँछ भने यहाँ अहिले त्यही हो नेपालको सत्ता पनि त्यही हो त्यो एमसिसी जस्ता प्रोजेक्ट आउने कारण त्यस कारण हो बहुराष्ट्रिय कम्पनी आउने कारण त्यस कारण हो किनभने हामी चाहिँ उदारवादी चिन्तन लिने अनि समाजवादको कल्पना गरेर हुन्छ समाजवाद भने के हो समाजवादको पहिलो खुड्किला भनेको के हो भने शिक्षा र स्वास्थ्य पूर्ण निःशुल्क तपाईँले देख्नुभयो आज मैले न्युज पठाइदिएँ अब गरिबहरूले मात्रै हेऱ्यो अरू सबैले चाहिँ अनि कोरोना लाग्यो भने आफू उपचार गर्ने भनेर बाहिर न्युज पढ्दै थियो कसरी छुट्याउने त्यस कारण गर्दा के हो भने त्यो होइन फेरि पनि अहिले पनि के भने सेटिङमा यहाँ कामहरू भइरहेछ मैले कतिसम्म यहाँ सुन्न पाएँ यदि अथेन्टिक कुरा त होइन आधिकारिक ठाउँबाट आएको छैन तर पनि के भने नक्कली कोरोना रोगी बनाएर पनि तपाईँको यहाँ पैसा खाइरहेछन् भन्ने आइरहेको त्यस कारण मैले भन्न खोजेँ के भने यहाँ ठिक भइरहेको छैन अनैतिकताको धरातलमा तपाईँको गतिविधि त्यस्तै भइरहेछ विकृति विसङ्गतिको श्रृङ्खला त्यत्तिकै छ उदण्डता त्यत्तिकै छ त्यस कारण गर्दा अहिले के भने यो गणतन्त्रको आयु यसले छुट्याउँदैछ हामीले यत्रो तपाईँको रगत पसिना बलिदान सङ्घर्ष आन्दोलन क्रान्ति गरेर ल्याएको व्यवस्थामा तपाईँको प्रश्न चिन्ह उड्ने खडा भइरहेछ तर मैले के आग्रह गर्न चाहन्छु भने यस्तो बेलामा प्रतिगामी तत्त्वहरूले पनि चलखेल गर्न तपाईँको ठाउँ पाउँछ हामीले त्यो ठाउँ दिनु हुँदैन किनभने हामी त योभन्दा उन्नत खालको तपाईँको राज्य व्यवस्था ल्याउन चाहन्छौँ जनवादी क्रान्तिमा जनवादी तपाईँको गणतन्त्रमा हामी जान चाहन्छौँ जनवादी क्रान्ति सम्पन्न गर्न त बाँकी नै त्यो कार्यभार त पुरा गर्न बाँकी नै छ अब यसै नेकपाको नेतृत्वमा त्यो बाँकी क्रान्तिका कार्यभार पुरा गर्ने नेपाली जनताको सपना हो नि त त्यो भएर दुईटा पार्टीलाई एकतामा लिएर ठुलो पार्टी बनाएको तर यही तालले हुन्छ त यही तालले त केही हुनेवाला छैन यहाँ त यहाँबाट केही पनि झर्नेवाला छैन नेपाली जनताले दुःख पाउने देश बर्बाद हुने हो त्यस कारण गर्दा के भने हामी त्यतातिर जानु पर्दैन अब नि सर अन्तिममा नेपाली जनताले जे चाहन्छ त्यो चाहिँ सरकारले सम्बोधन नगर्ने जे कुरा चाहँदैन त्यो ल्याउने त्यो कुरा सम्बोधन गर्ने यसले गर्दाखेरि नेपाली जनतामा कस्तो खालको परिस्थिति आउँला नेपाल सरकारले अहिलेको कम्युनिस्ट पार्टीले कस्तो खालको समस्याको फेस गर्नु पर्ला अनि अब यस्तै प्रकारले अगाडि बढ्ने हो त चुनाव नजिक आइसक्यो अब 79 र 80 मा त दुईटा निर्वाचन हुन्छ नि त तीनटा निर्वाचन हुन्छ भन्ने हो भने स्थानीय निर्वाचन हुने भयो प्रदेश र संघीय केन्द्रको हुने भयो अब यो चुनावमा ठुलो क्षति पार्टीले बेहोर्नुपर्छ त्यस कारणले गर्दा मैले बारम्बार भन्दै आइरहेको छु भने पार्टीलाई पूर्ण रूपमा पुनर्गठन गरौँ जो गलत मान्छे त्यहाँ छन् जो जनताको पक्षमा काम नगर्ने मान्छेहरू छन् उनीहरूलाई त्यो पार्टीमा जिम्मेवार नदेऊ हैन हामीले चाहिँ देश र जनताको पक्षमा क्रान्तिको पक्षमा कम्युनिस्ट आन्दोलनप्रति लगाव भएका सिद्धान्तनिष्ठ नैतिकवान हैन ती मान्छेलाई पार्टीमा ल्याउँ जिम्मेवार दिउँ तलदेखि मान्छेसम्म त्यसो हुँदा के यो प्रकार समस्या आउँदैन नि त लोभी पापी हैन त्यसपछि दलाली गुलामी गर्ने नेताको चाकडी चाप्लुसी गर्ने एउटा पदका निमित्त एउटा मान्यको निमित्त एउटा सांसदको निमित्त एउटा तपाईँको चाहिँ कुनै स्थानीय तहको जनप्रतिनिधिका निमित्त एउटा पार्टीको केन्द्रीय सदस्यका निमित्त एउटा मन्त्रीका निमित्त र्याल गाड्ने
त्यसैका निमित्त तपाईँ असफल भइसकेका, असक्षम भइसकेका, गनाइसकेका, जनताले त्रिषित गरिसकेका नेताका पछि लागेर उनीहरूको गुणगान गाएर होइन तपाईँको चाहिँ बसिरहने जुन प्रकारको चिन्तन अगाडि बढेको छ नि, यसले त के हो भने कालान्तरमा गएर अबको पुस्तालाई ठुलो क्षति पुर्याउँछ। अबको पुस्तालाई राजनीतिप्रति विकर्षण उत्पन्न गराउँछ। देश त बर्बाद भएकै छ। यही प्रकारले हो भने अब 100 वर्षपछि देश गइसक्यो। 100 वर्षसम्म देश यही अवस्थामा रहने स्थिति बन्छ। समयले केही तलमाथि होला विकासको क्रममा होइन, अहिले अब यो टेक्नोलोजीको विकास भयो, यत्रा मिडियाहरू भए, त्यो अर्कै बाटो छ होइन। तर जुन प्रकारको यहाँको त्यो धरातलीय अवस्था छ नि, त्यहाँको सामाजिक अवस्था छ नि होइन, तपाईँ मानिलिनुहोस् न कतिसम्म हामी एउटा अहिले कोरोनाको एउटा प्रचार छ, सामाजिक दूरी कायम गरौँ भन्छ सरकारले। सामाजिक दूरी होइन, व्यक्ति बिचको भौतिक दूरी कायम गर्ने हो कि एकले अर्कालाई टच नगर्ने भनी हो नि त। त्यो समाज होइन, त्यो त समाज विभाजन हो भनी हो नि त। सामाजिक दूरी होइन नि त, त्यो भ्रम कसले त्यतिसम्म तपाईँको सोच्नु पर्दैन। समाजलाई एकतामा गाँच्ने हो नि त। समाज एकता भएपछि देश बलियो हुन्छ। त्यस कारण गर्दा के भने यस्ता भ्रमयुक्त तपाईँको चाहिँ सञ्चार माध्यमबाट सरकारले तपाईँको सन्देशहरू पनि प्रभाव गरिरहेको छ कि अलिकति संवेदनशीलता देखिँदैन। त्यस कारण गर्दा के भने हामी समाजलाई तपाईँको एकट्ठा बनाएर पार्टीभित्रका समस्यालाई समाधान गरेर देश र जनताको पक्षमा हामी कसरी लाग्ने, सरकार कसरी तपाईँको देश र जनताको रहरात खड्ने, उनीहरूको आवश्यकता कसरी पुरा गर्ने र लाखौँ लाख जो अहिले कोरोना कारणले गर्दा पीडित छ नि, उनीहरूलाई कसरी मलमपट्टि लगाउने चहराएका घाउहरूमा, उनीहरूका समस्या कसरी समाधान गर्ने, राहत प्याकेज कसरी ल्याउने। पार्टी त्यसरी पर्छ। आज पार्टी छ देशमा, कुन पार्टी कहाँ छ पार्टी? आज यत्रो तपाईँको बाढी पहिरो गयो, एउटा युट्युबरहरू गएर एउटा मिडिया गएर राहत बाँड्ने स्थिति आयो। आजको एउटा कुनै समस्या घरमा आइपुग्यो, अब त्यही युट्युबदेखि लिएर अरू मिडियाका मान्छेहरू गएर उनीहरूलाई तपाईँको चाहिँ एकसाथ टार दिनुपर्ने, समस्या गरिदिनु पर्ने। सरकार कहाँ छ? शून्य छ। सरकारलाई भन्छ कि भनिदिनु पर्यो, अहिलेका मिडियाहरू नै सरकारमा भनिदिनु पर्यो। अब यहाँ तथ्य हेर्दाखेरि त जुन ठाउँमा विपद भएको छ त्यो ठाउँमा उद्धार भन्दाखेरि त्यहाँनिर चाहिँ नि नेताहरू आउजाउ गर्दा खर्च धेरै हुँदो रहेछ। धेरै हुन्छ भनेपछि हामी कहाँनिर छौँ? हामी चुक्दै गइरहेका छौँ। हामी एकपछि अर्को चुक्दै गइरहेका छौँ। यसले नेपाली जनतालाई निराश बनाइरहेको छ होइन। नेपाली जनता र देश धुरोधुर रुने, कोही मजमस्ती गर्ने होइन, तपाईँको चाहिँ लाखौँ रुपियाँको हेलिकप्टर लिएर चाहिँ उद्धारका नाममा तपाईँ अनुगमन गर्न जाने, तर एक छाक बेलुका त मान्छेले पाइरहेको छैन। भोलिपल्ट अनि कुनै अरू संस्थाका मान्छेहरू, मिडियाका मान्छेहरू, युट्युबका मान्छेहरू गएर उनीहरूलाई तपाईँको चाउचाउ र अरू राहत सामग्री दिनुपर्ने। दुर्भाग्य हेर्नुहोस् न, यसरी देश चल्छ, यसरी समाज चल्छ, यसरी कम्युनिस्ट आन्दोलन बस्छ, यसरी हामी कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारमा हुँदैन हामीले चाहिँ समाजमा मुख देखाउन लागेको हुन्छौँ, हुँदैनौँ नि त। त्यस कारण गर्दा के भने हामी यसरी जानु हुँदैन। हामी फेरि पनि देशलाई बन्धक बनाएर हामी मार्क्सवादी लेनिनवादी हौँ त। मार्क्सवाद लेनिनवादलाई होइन एमसिसीमा तपाईँको चाहिँ विलिन गराउन मिल्छ होइन। जनवाद मान्छौँ, जनताको जनवादलाई बालुवाटारमै थन्क्याएर अनि हामी बाहिर तपाईँको आवरण यसो भनेर हुन्छ, हुँदैन नि त। त्यस कारण गर्दा के भने देश र जनताको पक्षमा काम गरौँ। अझै पनि केही बिग्रेको छैन। हामी जानेर चुकेका छौँ। सरकार जानेर चुकेको छ, त्यहाँनिर करेक्सन भएर रूपान्तरण अगाडि बढाउँ। पार्टी जानेर चुकेको छ, त्यहाँबाट अगाडि उठाउँ, आफूलाई सुधार्दै। नेता कार्यकर्ता जो जानेर चुकेका छन् त्यहाँनिर आफूले सुधारेर अगाडि बढाउँ। अझै पनि समय छ। त्यसो गर्दा नेपाली जनताले थोरै एउटा नैतिक त्यान्द्रो हुन्छ नि त, त्यहाँनिर त्यो त्यान्द्रो रहन सक्छ। अन्तमा त्यो त्यान्द्रो चुडियो भने तपाईँको परिस्थिति जे पनि बन्न सक्छ। ठिक छ। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद, नमस्कार।